Good afternoon, sir. Good afternoon. Good afternoon, sir. Recording in progress. Hello. एकछिन है। Okay. सबैजनालाई स्वागत छ क्लासमा। केही क्वेशन छ भने क्वेशनबाट सुरु गरौँ। क्वेशन्सहरु केही छ भने क्वेशनबाट सुरु गरौँ। छ क्वेशन केही कसैको? अनम्युट गरेर क्वेशन सोधौँ है। अब रेगुलर क्लास गर्नुपर्छ, 1-2 दिन बीचमा रोकेला, तर एभ्रीडे जस्तै क्लास हुन्छ। अहिले बीचमा इन्टरनेट गयो भने म रिकनेक्ट हुन्छु, तपाईहरु बसिरहनु होला। कसैको केही क्वेशन छैन? र अलि अल्छी गरेको कुरा छ। त्यसपछि सेक्सन 117 टु 119 को कुरालाई पनि मैले कम्प्लिट गरेको छैन भन्ने मलाई फिडब्याक छ। अनि अर्को ट्याक्सेसन अफ इन्भेस्टमेन्ट इन्स्योरेन्स र जनरल इन्स्योरेन्स, ट्याक्सेसन अफ इन्भेस्टमेन्ट इन्स्योरेन्स एन्ड जनरल इन्स्योरेन्स एन्ड जनरल इन्स्योरेन्स बिजनेस सेक्सन 60-61 यो एउटा पनि थ्योरेटिकली लेखाउन छुट्या छ भन्ने कुरा छ। अनि त्यसपछि आएर डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट चाहिँ मलाई याद छ। यति कुरालाई फेरि फर्दर भनिदिनु भन्ने कुरा छ मसँग। त्यसकारणले गर्दा म अब यो डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट
यति सकाएर हामी त्यसपछि एकचोटि हामीले कस्टम सकाछौँ र त्यसपछि हामी एक्सर्साइजतिर लाग्छौँ र कस्टम्समा केही नबुझेको छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ त्यसमा समस्या भएन धेरै चाहिँ लाग्दैन अब एकदमै धेरै क्लासेसहरू चाहिँ लाग्दैन इन्कम ट्याक्समै पनि त्यस कारणले गर्दा अब हामी सुरु गर्छौँ मेन चाहिँ अब म के हो यो ओके मेन चाहिँ अब म सेक्सन 94 बाटै जान्छु इन्स्टलमेन्ट ट्याक्सबाट सेक्सन 94 र अपडेटहरू जति पनि छन् इन्कम ट्याक्स एक्टमा आएका चेन्जेसहरू जति पनि छन् त्यो चेन्जेसको बारेमा चाहिँ हामी यो सकिसकेपछि एकचोटि फेरि डिस्कसन गर्छौँ र आइक्यानले क्वेसन सोद्धाखेरि दुई तरिकाले क्वेसन सोध्दा छ तपाईँहरूलाई पनि थाहा छ मलाई पनि के थाहा छ भने आइक्यानले क्वेसन सोद्धा दुई तरिकाले क्वेसन सोध्छ एउटा अघिल्लो वर्षको जस्तो 2077-78 को र अर्को 2078-79 को एप्लिकेबल हुने गरी भनेर क्वेसन सोध्छ अब मलाई थाहा छैन यो 78-79 को लागि आएको बजेट पार्लियामेन्ट रिइन्स्टेट भयो भने के हुन्छ यसको इम्प्याक्ट के आउँछ भन्ने कुराको चाहिँ क्ल्यारिटी अझै पनि छैन त्यो हिसाबले चाहिँ त्यो क्ल्यारिटी जुन छ त्यो क्ल्यारिटी नभएको हिसाबले भोलिको दिनमा पार्लियामेन्ट रिइन्स्टेट भयो र पार्लियामेन्टले यो ललाई एज इज वेयर इज बेसिसमा एडप्ट गरेन भने तत्कालको लागि यो ल लागू नहुन सक्छ त्यो बेलामा के हुन्छ भन्ने कुरा भोलि हेर्नुपर्छ हामी अलिकति त्यो क्लियर इन्भाइरोमेन्टमा छैनौँ आजको दिनमा त्यसलाई हामीहरूले हेर्नु पर्यो अब मैले यहाँ जति पनि पढाउँछु यदि कुनै चेन्जेसहरू रहेछ भने म चेन्जेसलाई इन्कर्पोरेट गरेर पढाउँछु अघिल्लो वर्ष यो थियो अहिले यो वर्ष यो छ भनेर अर्थात् तपाईँहरूले त्यसलाई चाहिँ ध्यानपूर्वक सुन्नु होला र मैले हिसाब गराउन बाँकी छ मलाई याद छ इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टको गराएँ जस्तो लाग्छ बिजनेसको हिसाब गराउन चाहिँ मलाई बाँकी छ र मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा इफ यु हेभ द क्वेसन यो क्वेसन सरले डिस्कसन गरिदियो हुन्थ्यो जस्तो लाग्छ भने आई विल डिस्कस द्याट इन द क्लासरुम भनेर मैले तपाईँहरूलाई भनेको थिएँ अहिलेसम्म तपाईँहरूबाट त्यो फिडब्याक चाहिँ आएको छैन आई एम एक्सपेक्टिङ यो क्वेसन सरले गरिदिनुहोस् यो भयो भने सजिलो हुन्छ भन्नुभयो भने चाहिँ द्याट वुड बी इजियर फर मी म त्यो क्वेसन गरिदिन्छु र एउटा एडजस्टेड ट्याक्सेबल इन्कम कम्पिटिसनको लार्जर लेभलको हिसाबको कुरा भएको छ त्यो पनि गर्न सकिन्छ र गरिन्छ पनि अब लागौँ इन्स्टलमेन्ट ट्याक्स सेक्सन 94 इन्स्टलमेन्ट ट्याक्स सेक्सन 94 हामीले हेऱ्यौँ भने हामीसँग तीन थरी ट्याक्स पेयरहरू छन् एउटा D01 रिटर्न भर्ने अर्को D02 रिटर्न भर्ने अर्को D03 रिटर्न भर्ने हामी यसलाई प्रिजम्प्टिभ ट्याक्स पेयर भन्छौँ यसलाई प्रिजम्प्टिभ भन्छौँ यसलाई टर्नओभर बेस्ड ट्याक्स पेयर भन्छौँ टर्नओभर बेस्ड र यसलाई हामी अदर देन D01 एन्ड D02 तपाईले D04 रिटर्न पनि छ D04 को बारेमा सरले भन्नु भएन भनेर भन्नु होला D04 विवरण भए पनि त्यो विवरण चाहिँ कर तिर्न नपर्ने व्यक्तिको लागि विवरण हो पहिले फाइनल विथहोल्डिङ ट्याक्स बुझाइसकेको वा इम्प्लोइमेन्ट ट्याक्स बुझाइसकेको एडिसनल कर तिर्न नपर्ने व्यक्तिहरू र D03 रिटर्न नभरे पनि हुने व्यक्तिहरूलाई चाहिँ D04 रिटर्न हो त्यही भएर त्यसलाई छोड्दियौँ प्रिजम्प्टिभ ट्याक्स वालाले इन्स्टलमेन्टमा ट्याक्स तिर्दैन नो इन्स्टलमेन्ट ट्याक्स टर्नओभर ट्याक्स वालाले दुई किस्तामा कर बुझाउँछ दुई किस्तामा ट्याक्स बुझाउँछ यो यसलाई अलि लास्टमा हामी डिस्कसन गरौँला कसले इन्स्टलमेन्ट ट्याक्स बुझाउनु पर्ने कसले नपर्ने भन्ने कुरा एकछिनमा हामी डिस्कसन गर्छौँ अहिले चाहिँ टर्नओभर बेस्ड ट्याक्सेसनमा जाउँ दुई किस्तामा बुझाउँछ एक किस्ता बाई पुस एन्ड अर्को किस्ता बाई असाड एन्ड र अब म यो टर्नओभर ट्याक्स पेयरको आएकै भएर ठ्याक्क म भनिदिइहालेँ तपाईँहरूलाई प्रिजम्प्टिभ ट्याक्स पेयर र टर्नओभर ट्याक्स पेयरको लास्ट इयरको र अहिलेको चेन्जेसहरू सबभन्दा पहिला यो किस्तामा म अहिले एकछिनपछि आउँछु हाम्रो पोहोरसम्मको प्रिजम्प्टिभ ट्याक्स पेयरको कन्डिसन प्रिजम्प्टिभ ट्याक्स पेयरको लागि कन्डिसन के थियो भने ट्याक्स पेयर बन्नको लागि कन्डिसन चाहिँ के थियो भन्दा इट वाज भोलुन्टरी तपाईँहरूलाई थाहा छँदैछ त्यसपछि टर्नओभर लेस देन or equal to 20 lakh and profit less than or equal to 2 lakhs not registered for VAT चौथो natural person generating income from business
income from business having source in Nepal and no other income. No other income. Point number 5, no claim of TDS as advance tax. एडभान्स ट्याक्स स्वरूपमा त्यसपछि मेडिकल ट्याक्स क्रेडिट पनि क्लेम गर्न नपाइने. मेडिकल ट्याक्स क्रेडिट क्यान नट बी क्लेम्ड. भनेपछि ट्याक्स क्रेडिट नै नपाइने. एउटा दुईटा तीनटा चारवटा र त्यसपछि अर्को भोलुन्टरी भनेको चाहिँ राइटिङमा अप्ट गर्ने भन्ने प्रोभिजन थियो प्रिजम्पटिभ ट्याक्स पेयरको लागि. तर अब यो वर्ष के गरियो भन्दा बाई फाइनान्स अर्डिनेन्स 2078 के गरियो यो वर्ष भने चाहिँ नम्बर 1 रेसिडेन्ट नेचुरल पर्सन, मैले नेचुरल पर्सन मात्रै लेखेँ, मिस्टेक भयो यो. रेसिडेन्ट नेचुरल पर्सन having income only from business with source in Nepal. Number 2, resident natural person having income only from business with source in Nepal. Number 2, cannot claim medical tax credit and advance tax arising out of tax deducted by agent. The point number 3, turnover less or equals to 30 lakhs. हेर्नुस् है, and profit and भयो less or equals to 3 lakhs. एउटा 0 अलिकति कम भयो, एउटा 0 3 lakhs. यो 3 लाख अहिले बुझिएन भन्नुहुन्छ तपाईहरुले, त्यही भएर मैले अहिले यसलाई सच्याइ दिइहालेँ. लेस or equals to 3 lakhs. यति कन्डिसन भयो भने म्यान्डेटरी प्रिजम्पटिभ ट्याक्सेसन. जस्तो अब लास्ट इयर सम्म प्रिजम्पटिभ ट्याक्सेसनको क्वेशन आयो भने तपाईहरुले के गर्न सक्नुहुन्थ्यो भन्दा इट वाज अ भोलुन्टरी. यो भोलुन्टरी थियो, त्यसकारणले गर्दा तपाईले 2077-78 सम्मको क्वेशनमा चाहिँ तपाईले नर्मली बिजनेसको हिसाब गरेर प्रॉफिट छैन, प्रॉफिट नभएको रिजनले गर्दा म कर तिर्दिन भनेर भन्न पाउनुहुन्थ्यो, वा 4 लाख रुपैयाँ सम्म मात्रै प्रॉफिट छ त्यसकारणले गर्दा कर तिर्दिन भन्न पाउनुहुन्थ्यो भने यो केसमा यदि प्रॉफिटको फिगर प्रॉफिट 3 लाख भन्दा कम छ भने लस नै भयो भने नि प्रॉफिट नभएकै केस भयो, र टर्नओभर 30 लाख रुपैयाँ सम्म छ भने भ्याटमा दर्ता भए पनि नभए पनि रेसिडेन्ट नेचुरल पर्सन हो भने उसले म्यान्डेटरीली के गर्नु पर्यो भन्दा प्रिजम्पटिभ ट्याक्स तिर्नु पर्यो. भनेपछि नगरपालिका क्षेत्रमा गाउँपालिका क्षेत्रमा छ भने 2500 रुपैयाँ कर तिर्नु पर्यो, नगरपालिका क्षेत्रमा छ भने 4000 र उपमहानगरपालिका महानगरपालिका क्षेत्रमा छ भने 7500 रुपैयाँ कर तिर्नु पर्यो, विथ इफेक्ट फ्रम 77-78 को लागि हैन, 78-79 को लागि. भनेपछि तपाईहरुलाई क्वेशन यदि 78-79 को लागि भनेर भोलि आइक्यानले सोध्यो फाइनान्स अर्डिनेन्सलाई लिएर भने यसको 3-4-5 मार्क्सको क्वेशन बन्न सक्छ. बन्यो भने ट्याक्क तपाईहरुले यसमा प्रिजम्पटिभ ट्याक्स लाग्छ, प्रिजम्पटिभ ट्याक्स अनुसार चाहिँ यति ट्याक्स तिर्नै पर्छ, तिर्नै बाहेक अरु विकल्प छैन भनेर भन्नु पर्यो. अर्को टर्नओभरको केसमा पनि यस्तै थियो. जस्तो टर्नओभर बेस्ड ट्याक्सेसनमा के थियो भन्दा टर्नओभर बेस्ड ट्याक्सेसनमा चाहिँ हामीले पहिला पनि एक्सप्लेन गरिसकेका छौँ है यो विषयमा एकदमै क्लियरली. टर्नओभर बेस्ड ट्याक्सेसनमा के थियो भन्दा रेसिडेन्ट नेचुरल पर्सन with income only from business having source in Nepal. Only from business. मैले ट्याक्स रेट चाहिँ अहिले एक्सप्लेन गर्दिनँ, यसपछि गर्छु, भोलिको क्लासमा गरौँला. Having source in Nepal. Point number 1. Number 2, not registered for VAT. Number 3, turnover greater than 20 lakhs and turnover less than 50 lakhs.
त्यसपछि अर्को पोइन्ट चाहिँ के थियो भन्दा त्यो स्पेशल सर्भिस बिजनेस, स्पेसिफिक सर्भिस बिजनेस 8वटा सर्भिस बिजनेस थियो। मैले अहिले मेमोराइज गरेको छैन, स्पेसिफिक तपाईहरुलाई याद होला। यो भयो भने क्यान नट अप्ट भन्ने खालको यो प्रोभिजन थियो। भनेपछि भ्याटमा दर्ता भएको व्यक्ति हो भने टर्नओभर बेस्ड ट्याक्सेसन तिर्दैन थियो अघिल्लोचोटि भने। अहिले के गरियो भन्दा चाहिँ यो पहिला ठ्याक्कै काटियो। भनेपछि यदि कुनै रेसिडेन्ट नेचुरल पर्सनको इफ अ रेसिडेन्ट नेचुरल पर्सन हैज बिजनेस इनकम only that has source in Nepal, नेपालमा स्रोत भएको व्यवसायिक आम्दानी मात्रै छ कुनै रेसिडेन्ट नेचुरल पर्सनसँग भने एकछिन म यो शेयर हुन्छ कि हुँदैन चेक गर्दैछु हैन। ले ब्ल्याक इफेक्ट दियो के पछाडी, एकछिन है। छोड्दिएँ अहिले। सोर्स इन नेपाल छ भने टर्नओभर यसलाई भने 30 लाख भन्दा बढी टर्नओभर छ, र 1 करोड भन्दा कम छ भने, अब चाहिँ 1 करोड पुगेको छ है। एन्ड अब प्रॉफिटको फिगर पनि थपियो, प्रॉफिट लेस देन अर इक्वल्स टु 10 लाख छ भने, र पर्सनल सर्भिस बिजनेस हैन भने, पर्सनल सर्भिस बिजनेस हैन भने यसले के गर्छ भन्दा म्यान्डेटरी टर्नओभर बेस्ड ट्याक्स तिर्छ विथ इफेक्ट फ्रम टर्नओभर बेस्ड ट्याक्स तिर्छ विथ इफेक्ट फ्रम 2077-78। भनेपछि लस नै भए पनि कर तिर्ने भयो। यदि 31 लाख भन्दा माथिको टर्नओभर छ, 10 लाख भन्दा 1 करोड भन्दा माथिको 1 करोड भन्दा कमको टर्नओभर छ र प्रॉफिट चाहिँ 10 लाख भन्दा कम छ वा 10 लाख सम्म छ भने उसले के गर्छ भन्दा म्यान्डेटरी टर्नओभर बेस्ड ट्याक्स तिर्छ। पर्सनल सर्भिस बिजनेस हैन भने डाक्टर, इन्जिनियर, लयर, अडिटर यस्तैले चाहिँ तिर्न पाएनन्। त्यो बाहेक अरूले कन्सल्टेन्टहरूले, एक्टरहरूले चाहिँ तिर्न पाएनन्। त्यो बाहेकहरूले चाहिँ म्यान्डेटरीली के गर्ने भयो भन्दा टर्नओभर बेस्ड ट्याक्स तिर्ने भए। भनेको मतलब तपाईहरुले यो दुईटा कुरा चाहिँ यो वर्षको क्वेशन सोध्यो भने एक तरिकाले र 77-78 को लागि क्वेशन सोध्यो भने एक तरिकाले र 78 सरी विथ इफेक्ट फ्रम 2078-79 है। यो 77-78 हैन, 78-79 को लागि हो यो विथ इफेक्ट फ्रम 2078-79। भनेपछि अब यो क्वेशनमा चाहिँ तपाईहरुले ख्याल गर्नु पर्यो। 5 मार्क्स को क्वेशन मेम्बरशिपलाई पनि सोध्न सक्छ र क्याथोलिक स्टुडेन्टलाई पनि सोध्न सक्छ। अब हामी जाउँ इन्स्टलमेन्ट ट्याक्सेसनमा नि। इन्स्टलमेन्टमा दुईटा किस्ता, दुई किस्तामा पुश एन्डमा कति भन्दा चाहिँ पुश एन्डमा कति भन्दा चाहिँ के अरे पुस 20 गतेसम्मको, पुस 20 सम्मको, नेपालीमा लेखिदिएँ है मैले, सम्मको टर्नओभर, एक्चुअल टर्नओभरमा लाग्ने टर्नओभर ट्याक्स। पुस 20 सम्मको एक्चुअल टर्नओभरमा लाग्ने टर्नओभर ट्याक्स पहिलो किस्तामा। असाढमा चाहिँ कति भन्दा चाहिँ स्टेप 1 क्याल्कुलेट टर्नओभर अन्टिल असाढ 20। 2 नम्बर टर्नओभर असाढ 20 सम्म क्याल्कुलेट गरेपछि प्रोजेक्ट टर्नओभर फर असाढ एन्ड, भनेपछि असाढ एन्ड सम्म कति टर्नओभर हुन्छ। नम्बर 3 क्याल्कुलेट टर्नओभर ट्याक्स एप्लिकेबल अन टर्नओभर फर द इयर, applicable for turnover during the year। एकछिन है,
अब यसरी क्याल्कुलेट गरिसकेपछि टर्नओभर असाढ मसान्तसम्म क्याल्कुलेट गरिसकेपछि हामी स्टेप 4 मा जान्छौँ। म यहाँ गएर लेखिदिन्छु स्टेप 4 किनकि अटेन। स्टेप 4 मा के गर्छौँ भन्दा त्यो ट्याक्स जुन असाढमा हामीले क्याल्कुलेट गर्यौँ ट्याक्स क्याल्कुलेटेड ड्युरिङ असाढ माइनस पेड इन पुस यति गरेर हामी के गर्छौँ भन्दा ब्यालेन्स चाहिँ सेकेन्ड किस्तामा बुझाउँछौँ। र अब एक्चुअल टर्नओभर प्रोजेक्टेड टर्नओभर भन्दा फरक भयो भने त्यो बेलामा हामीहरूले फर्दर इन्कम रिटर्न बुझाउने बेलामा ट्याक्स तिर्नुपर्छ भनिसकेपछि 2 किस्तामा कर तिर्ने इन्स्टलमेन्ट ट्याक्स तिर्ने कुरा चाहिँ यही नै हो टर्नओभर बेस्ड ट्याक्सेसनको लागि। अब हामी जाउँ D03 नर्मल पर्सनहरूले कहिले कहिले ट्याक्स तिर्नुपर्छ भन्दा D03 विवरण भन्नेले इम्प्लोइमेन्ट मात्रै इन्कम हुनेले इन्भेस्टमेन्टबाट मात्रै इन्कम हुनेले इम्प्लोइमेन्टबाट मात्रै इन्कम हुनेले इन्स्टलमेन्ट ट्याक्स बुझाउनु पर्दैन। जसले इन्स्टलमेन्ट ट्याक्स बुझाउनु पर्दैन त्यो मान्छेले इन्स्टलमेन्ट ट्याक्स इस्टिमेटेड ट्याक्स रिटर्न पनि बुझाउनु पर्दैन। भनिसकेपछि इन्स्टलमेन्ट ट्याक्स बुझाउनु पर्नेले एउटा टर्नओभर बेस्ड ट्याक्सेसन हुने भयो, अर्को चाहिँ D03 रिटर्नवालाले भयो। उनीहरूले कति किस्तामा भन्दा 3 किस्तामा, एउटा पुसमा फर्स्ट किस्ता पुस, सेकेन्ड किस्ता चैत्र, यो पुसमा होइन है बाई पुस हो, बाई चैत्र हो अनि बाई असाढ हो। भनेको मतलब तपाईले पहिलो किस्ता लगेर साउनमै पनि जम्मा गर्न सक्नुहुन्छ, भदौमा पनि जम्मा गर्न सक्नुहुन्छ, असोज कार्तिक मङ्सिरमा जहिले पनि जम्मा गर्न सक्नुहुन्छ, पुसमा जम्मा गर्न सक्नुहुन्छ। पहिलो किस्ता कति भन्दा चाहिँ 40% अफ इस्टिमेटेड ट्याक्स लायबिलिटी, इस्टिमेटेड ट्याक्स लायबिलिटी क्युमुलेटिभमा चाहिँ 40% हो। यसमा कति जम्मा गर्ने बाई पुस एन्ड भन्दा अफ इस्टिमेटेड ट्याक्स लायबिलिटी 70%, यसमा कति भन्दा 100% अफ इस्टिमेटेड ट्याक्स लायबिलिटी। अब यो इस्टिमेटेड ट्याक्स लायबिलिटी भनेको के हो भन्दा चाहिँ यु विल इस्टिमेट द टर्नओभर एन्ड यु विल इस्टिमेट द प्रॉफिट, र त्यसको बेसिसमा तपाईले के गर्नुहुन्छ ट्याक्स लायबिलिटी इस्टिमेट गर्नुहुन्छ, र त्यसको आधारमा पुसमा 40% कभर गर्ने गरी, चैतमा 70% कभर गर्ने गरेर असाढमा 100% कभर गर्ने गरी ट्याक्स तिर्नुहुन्छ। यो सँगसँगै तपाईले अब के गर्नुहुन्छ भन्दा इस्टिमेटेड ट्याक्स रिटर्न पनि बुझाउनुहुन्छ। इस्टिमेटेड ट्याक्स रिटर्न अर्थात् सेक्सन 95, सेक्सन 95 ठीक छ। भनिसकेपछि अब हामी लागौँ इस्टिमेटेड ट्याक्स रिटर्न भनेको के हो र इस्टिमेटेड ट्याक्स रिटर्न बुझाउँदाखेरि हामी के गर्छौँ भन्ने कुरामा। वेट फर अ मोमेन्ट, एकछिन मलाई थोरै फुर्सद दिनु होला। म छु है क्लासमा। दायित्व भएका सबैले इस्टिमेटेड ट्याक्स रिटर्न बुझाउनु पर्छ। ड्यु डेट कहिले हो भन्दा पहिलो इन्स्टलमेन्ट बुझाउने। ड्यु डेट कहिले भन्दा ड्यु डेट कहिले हो भन्दा चाहिँ when फर्स्ट इन्स्टलमेन्ट इज ड्यु, इन्स्टलमेन्ट इज ड्यु, जब पहिलो इन्स्टलमेन्ट ड्यु हुन्छ त्यो बेलामा हो ड्यु डेट। ठिक छ, तपाईहरुको भिडियो चाहिँ अफ गरिदिनु होला हैन, बेकारमा ब्यान्डविड्थ मात्रै खान्छ। ड्यु डेट भनेको चाहिँ अब रिवाइज इस्टिमेटेड ट्याक्स रिटर्न बुझाउन पाइन्छ कि पाइँदैन भन्दा रिवाइज इस्टिमेटेड ट्याक्स रिटर्न मे अल्सो बी फाइल्ड, रिवाइज इस्टिमेटेड ट्याक्स रिटर्न मे अल्सो बी फाइल्ड, मे अल्सो बी फाइल्ड, रिवाइज इस्टिमेटेड ट्याक्स रिटर्न मे अल्सो बी फाइल्ड। त्यसपछि सुनिरहनु भएको छ? इस्टिमेटेड ट्याक्स रिटर्नमा एमेन्डमेन्ट गर्छ ट्याक्स अफिसले, एमेन्डमेन्ट इन इस्टिमेटेड ट्याक्स रिटर्न, एमेन्डमेन्ट इन इस्टिमेटेड ट्याक्स रिटर्न हुन्छ ट्याक्स अफिसबाट। इस्टिमेटेड ट्याक्स रिटर्न हुन सक्छ भनेको मतलब इस्टिमेटेड ट्याक्स रिटर्न हामीले फाइल गरेको इस्टिमेटेड ट्याक्स रिटर्नमा पनि एमेन्डमेन्ट आउन सक्छ। कुन केसमा भन्दा नम्बर 1, इफ अ ट्याक्स पेयर डज नट फाइल इस्टिमेटेड ट्याक्स रिटर्न, डज नट फाइल इस्टिमेटेड ट्याक्स रिटर्न। ट्याक्स पेयरले इस्टिमेटेड ट्याक्स रिटर्न फाइल गरेन भने
इस्टिमेटेड ट्याक्स रिटर्नमा एमेन्डमेन्ट आउन सक्छ। नम्बर 2, इफ ट्याक्स अथोरिटी इज नट satisfied by the return filed by taxpayer, करदाताले पर्सनले फाइल गरेको ट्याक्स रिटर्नबाट चाहिँ इस्टिमेटेड ट्याक्स रिटर्नबाट चाहिँ ट्याक्स अथोरिटी सेटिस्फाई भएन भने त्यस्तो अवस्थामा पनि इस्टिमेटेड ट्याक्स रिटर्न रिभाइज हुन सक्छ, रिभिजन हुन सक्छ। यदि भइसकेपछि एमेन्डमेन्ट हुने बेलामा के हुन्छ भन्दा चाहिँ बेसिस अफ एमेन्डमेन्ट हामीलाई चाहियो। बेसिस अफ एमेन्डमेन्ट के हुन्छ भने एमेन्डमेन्ट सरी मैले डी लेखेको छु, एमेन्डमेन्टै हो। बेसिस अफ एमेन्डमेन्ट के हुन्छ भन्दा अन द बेसिस अफ ट्याक्स पेड ड्युरिङ इमिडिएटली प्रिसिडिङ इन्कम इयर, ड्युरिङ इमिडिएटली प्रिसिडिङ इन्कम इयर। बेसिस चाहिँ यही नै हो। र यसको लागि के गर्नुपर्छ भन्दा रिटर्न नोटिस मस्ट बी सर्भड, रिटर्न नोटिस मस्ट बी सर्भड टु द फाइलर अफ रिटर्न फाइल गर्ने मान्छेलाई चाहिँ रिटर्न नोटिस सर्भ गर्नु पर्यो। र त्यसपछि आएर इफ देयर इज एमेन्डमेन्ट छ भने चाहिँ द इस्टिमेटेड ट्याक्स लायबिलिटी इज इक्वल टु एमेन्डेड इस्टिमेटेड ट्याक्स लायबिलिटी तिर्नै पर्यो। यो चाहिँ अब चित्त बुझेन भने के गर्ने भन्दा लिगल रिकोर्समा जान पाइन्छ भनेर हामीले पहिला पनि कुरा गरिसक्यौँ। इक्वल्स टु एमेन्डेड इस्टिमेटेड ट्याक्स लायबिलिटी, त्यो बराबरको पैसा तिर्नु पर्यो। चित्त बुझेन भने मुद्दामा जानु पर्यो। भनेपछि अघिल्लो वर्षको ट्याक्स भन्दा यो वर्षको एमेन्डमेन्ट कम भयो भने त्यस्तो अवस्थामा ट्याक्स अफिसले के गर्न सक्छ भन्दा एमेन्डेड इस्टिमेटेड ट्याक्स रिटर्न चाहिँ इस्टिमेटेड ट्याक्स रिटर्नलाई पनि एमेन्डमेन्ट गर्न सक्छ। अब अर्को चाहिँ फेलर टु फाइल इन्कम रिटर्न भयो इस्टिमेटेड ट्याक्स रिटर्न भयो भने के हुन्छ भन्दा फेलर टु फाइल इस्टिमेटेड ट्याक्स रिटर्न यो चाहिँ इस्टिमेटेड ट्याक्स रिटर्न नै हो है। यस्तो भयो भने के हुन्छ भन्दा दफा 117 को उपदफा 1 को अनुसार कर लाग्छ, शुल्क लाग्छ। फाइन होइन है, शुल्क भन्ने शब्द युज छ है। फिज इक्वल्स टु हायर अफ फलोइङ फी लाग्छ एउटा ₹5000 पर रिटर्न प्रति विवरण 5000 रुपैयाँ वा पोइन्ट नम्बर बी 0.01% अफ एसेसेबल इन्कम सोन इन रिटर्न। विवरणमा देखाइएको आय विवरणमा देखाइएको इन्कम रिटर्नमा देखाइएको एसेसेबल इन्कमको 0.01%, यहाँ पर एनम छैन है, 0.01% हो। इट इज अ फ्ल्याट अमाउन्ट। केही छ क्वेसन तपाईहरुसँग इन्स्टलमेन्ट ट्याक्स र एस्टिमेटेड ट्याक्स रिटर्नसँग रिलेटेड छ भने सोध्न सक्नुहुन्छ। छ केही क्वेसन? छैन भने म इन्कम रिटर्नतिर लागे। सेक्सन 96 फाइलिङ अफ एनुअल इन्कम रिटर्न। फाइलिङ अफ एनुअल इन्कम रिटर्न वेज टु फाइल एनुअल इन्कम रिटर्न भन्दा जसले फाइल गर्नु पर्दैन त्यो बाहेक बाँकी सबैले फाइल गर्नुपर्छ भनेपछि ड्यू डेट को कुरा एकछिन पछि कुरा गरौँला। हु इज टु फाइल इन्कम रिटर्न, हु हेज टु फाइल एनुअल इन्कम रिटर्न, हु हेज टु फाइल एनुअल इन्कम रिटर्न। एनुअल इन्कम रिटर्न कसले फाइल गर्नुपर्छ भन्दा चाहिँ all persons except those who are exempted from filing income return. Filing income return. भनेपछि who is exempted from filing income return त भन्दा exemption from filing income return.
exemption from filing of annual income return. Section 97. Section 97 मा एनुअल इन्कम रिटर्न फाइल गर्नेबाट एक्जेम्पसन छ। यसमा हेर्ने कुरा के हो भन्दा unless A, the income of the person exceeds rupees 40 lakhs during the income year. Or IRD requires the person to file income return by publishing a notification, income return through a public notice or IRD requires the person to file income return through a public notice or return notice. The following persons are exempted from filing income return. यसमा म क्वेशन सोधौँला, मान्छेलाई बोलाएरै सोध्छु म अहिले। exempted from filing income return. तपाईहरुको नाम आयो भने आन्सर भन्न रेडी भएर बस्नु होला है। Point number 1. The person does not have income tax payable under section 3 of the act. तिर्नुपर्ने कर दायित्व नै छैन कुनै व्यक्तिको भने त्यस्तो व्यक्तिले इन्कम रिटर्न बुझाउनु पर्दैन। Number 2, the person earns income exclusively of final withholding payments during the income year. Final withholding payments during the income year. Point number 3, the person to whom हामीले section 4.3 पढिसकेका छौं है, is applicable. दफा 4 को अथवा 3 एप्लिकेबल भएको व्यक्तिले आफूले विवरण बुझाउनु पर्दैन, इम्प्लोयरले फाइल तिर्देको ट्याक्स नै फाइनल जस्तो मानिन्छ। कोही एकजना यहाँ आउनु भा रहेछ, भ्यूमा गएर पेज कलरमा व्हाइट सिलेक्ट गरे हुन्छ भन्ने कुरा आयो। यहाँ पेज कलर मैले व्हाइटै देखिन, यहाँ समस्या त्यहाँनिर आयो के। सुलभ कहाँनिर छ यहाँ पेज कलर व्हाइट? यार मैले देख्दै देखिदिन के पेज कलर। पेज कलर नो फिल अनि कति मल्टिपल कलर्सहरु देखाउँथ्यो, यसमा देखाएन के। ए यहाँ पछाडी रहेछ है त, हैन एक्सेसिबिलिटी चेकर भन्ने छ। यो मेरो लाइसेन्स भर्सन हैन, त्यही भएर यसले केही न्यू खोजे कि जस्तो लागिरहेछ के मलाई। मलाई मेसेन्जरमा स्क्रिनशट पठाउँछु सर एकैछिन है त। ल द पर्सन टु हुम सेक्सन 4.3 इज एप्लिकेबल एउटा, र त्यसपछि आएर भेहिकल ओनर, सरी यो चाहिँ म गर्दै गर्छु उताबाट आउँदै गरे पनि हैन। A vehicle owner paying tax pursuant to section 113 of schedule 1 of the act, who is a natural person
यो चाहिँ नेचुरल पर्सन हो operating the business without registering a private firm. Point number 5, a person who has income only from disposal of non-business chargeable asset and who does not want to file income return. यी 5 थरी व्यक्तिले के गर्नु पर्दैन भन्दा यी 5 थरी व्यक्तिले रिटर्न बुझाइरहन पर्दैन। अब क्वेशन छ उर्मिला देशेमरुलाई, उर्मिलालाई क्वेशन छ। द क्वेशन इज म्यूट गरौँ है माइक। क्वेशन इज you have earned dividend income of rupees 2 crore during income year 2077-78. You do not have any other income. Do you require to file income return? Exempt हुन्छ सर। हजुर exempt हुन्छ। रिटर्न बुझाउनु पर्यो कि परेन? परेन। Final withholding payment। ल ओके, रचना बस्नेत। हजुर सर। Question: You have earned dividend income of rupees 2 crore during income year 77-78. You do not have any other income. Do you require to file income return? No, यो माथिको section 96 को exempt को clause 2 ले गर्दाखेरि exclusively final withholding payments। अंजलि जी। सर त्यही हो सर, बुझाउनु पर्दैन सर फाइनल विथहोल्डिङ भएको हुनाले। ओके, डेभिड सापकोटा। हजुर सर। बुझाउनु पर्छ कि पर्दैन विवरण? पर्दैन सर, फाइनल विथहोल्डिङ। अलि माथि गए है म। Unless the income of the person exceeds rupees 40 lakhs during the income year, or IRD requires the person to file income return through a public notice or written notice, the following persons are exempted from filing income return भनेर भनेको छ। फेरि दोहोऱ्याएँ है मैले। Unless the income of the person exceeds rupees 40 lakhs during the income year, or IRD requires the person to file income return through a public notice or written notice, the following persons are exempted from filing income return भनेर भनेको छ। हो? Sorry. के बुझियो अंजलि जी? सर यसमा चाहिँ हाम्रो इन्कम चाहिँ 2 करोड भएको हुनाले 40 लाख भन्दा माथि भएको हुनाले अब यो केसमा चाहिँ बुझाउनु पर्ने देखियो सर। किनकि अनलेस या भनेको छ नि त। ओके, भनेको मतलब कुरा के हो भन्दा यदि कसैको इन्कम 40 लाख रुपैयाँ भन्दा बढी छ भने उले इन्कम रिटर्न बुझाउनै पर्छ। नम्बर 1 पोइन्ट। पोइन्ट नम्बर 2, यदि कसैलाई आईआरडी ले चिठी लेखेर विवरण बुझाउन आइछ भन्यो भने त्यसले पनि विवरण बुझाउनै पर्छ। यो 5 वटा एक्सेप्सनल लिस्टमा पर्छु भनेर घरमा हात बाँधेर बस्न पाउँदैन। नम्बर 3, कसैलाई आईआरडी ले पब्लिक नोटिस, अ क्लास अफ ट्याक्स पेयरलाई आईआरडी ले पब्लिक नोटिस इस्यु गरेर इन्कम रिटर्न बुझाउन आइछ भन्छ भने त्यो बेलामा पनि रिटर्न बुझाउन जानु पर्यो। यो 3 वटै कन्डिसन एक्जिस्ट हुँदैन भने यो 5 वटा कन्डिसन वालाले इन्कम रिटर्न बुझाइरहन जरुरी छैन, इन्कम रिटर्न बुझाउनै पर्दैन। ठीक छ? भनेको मतलब अब के भयो भन्दा यहाँ तपाईहरु चुकेको अर्को पनि पोइन्ट छ। तपाईहरुले यहाँ के भन्नुभयो ठाडै भने चाहिँ जस्तो कि
यहाँ डिभिडेन्ड इन्कम भनेको छ, कहाँबाट भनेको छैन। रेसिडेन्ट कम्पनी वा पार्टनरसिपले पे गरेको डिभिडेन्ड इन्कम मात्रै के हो, फाइनल विथहोल्डिङ हो। यहाँ कहीँ पनि रेसिडेन्ट कम्पनी वा पार्टनरसिप भनेको छैन। भनेपछि तपाईँले डिभिडेन्ड भन्ने शब्द देख्न साथ के गर्नुभयो भन्दा डिभिडेन्ड इन्कम फाइनल विथहोल्डिङ हुन्छ भन्ने प्रिजम्सन लिनुभयो। एजम्सन पनि भन्दिनँ म, प्रिज्युम गर्नुभयो। त्यो प्रिजम्सन चाहिँ रङ हो। तपाईँले यहाँनिर के गर्नु पर्यो भन्दा यसमा दुईवटा अप्रोच भयो। जुनसुकै तरिकाले पनि रिटर्न चाहिँ बुझाउनै पर्छ है। कन्क्लुजन रिटर्न बुझाउने हो, त्यस कारणले गर्दा तपाईँहरूले 40 लाखभन्दा बढीको आम्दानी छ वर्षभरिमा, त्यस कारणले गर्दा विवरण बुझाउनै पर्छ। एक्जम्सनको लिस्टमा परेन भनेर लेखे पनि एन्सर भयो होइन। यो 20 लाख रुपियाँ हुन्थ्यो भने के हुन्थ्यो भन्ने कुरा आउँछ कि अब यहाँ 20 लाख हुन्थ्यो भने चाहिँ तपाईँले दुईटा कुरा हेर्नु पर्यो। इफ इट वेयर फाइनल विथहोल्डिङ पेमेन्ट, अर्थात् रेसिडेन्ट कम्पनी वा पार्टनरसिपबाट अर्न गरेको डिभिडेन्ड हो भने चाहिँ त्यो बेलामा रिटर्न बुझाउनु पर्दैन थियो होइन। यो फाइनल विथहोल्डिङ पेमेन्ट हुँदैन थियो, अर्थात् नन रेसिडेन्ट कम्पनी वा नन रेसिडेन्ट पार्टनरसिपले यसलाई दिएको डिभिडेन्ड हुन्थ्यो भने चाहिँ त्यो बेलामा यो ट्याक्सेबल इन्कम हुन्थ्यो र रिटर्न बुझाउनु पर्ने हुन्थ्यो। भनेको मतलब यदि क्वेसन ओपन एन्डेड छ भने योर एन्सर मस्ट बी बेस्ड अन अल कर्नर्स। यस्तो यस्तो क्वेसन आइकनले सोध्ने एकदमै धेरैजना छ। यो बेलामा चाहिँ असम्पसन इज भेरी मच नेसेसरी। तपाईँले कुन बेसिसमा एन्सर दिएको हो, किनकि तपाईँले फाइनल विथहोल्डिङको लिस्टमा गएर हेर्नुभयो भने डिभिडेन्ड मात्रै पढ्नु भयो भने चाहिँ रङ हुन्छ। डिभिडेन्ड मात्रै पढेर चाहिँ भएन। ओके, दिस इज अल अबाउट हु हेज टु रिटर्न फाइल, हु हेज टु फाइल इन्कम रिटर्न। इन्कम रिटर्न कसले फाइल गर्नुपर्छ भन्ने अब सेकेन्ड पोइन्ट, when to file income return. When to file income return. Unless, यसमा पनि unless आयो है। तपाईहरुले यो unless लाई चाहिँ अलि ध्यान दिनु होला। यसमा पनि unless आयो। Unless, point number 1, there is extension of time limit under section, there is extension of time limit under section 98 or IRD demands income return before due date of filing such return pursuant to section 96(5) or 100. यहाँ यो दुईटा चाहिँ अलि मिल्दैन। दफा 96 को दफा 5 वा दफा 100 अनुसार आईआरडी ले इन्कम रिटर्न ड्यू डेट अफ फाइलिङ सच रिटर्न मागेन भने वा देयर इज एक्सटेन्सन अफ टाइम लिमिट अन्डर सेक्सन 98 छ भने बाहेक यस्तो अवस्थामा द रिटर्न मस्ट बी फाइल्ड विदिन 3 months of end of income year. 3 months of end of income year. आय वर्ष समाप्त भएको मितिले 3 महिना भित्र चाहिँ विवरण बुझाउनै पर्छ। भनेपछि एक्सटेन्सन अफ टाइम लिमिट भनेको चाहिँ के हो भन्नेमा जाउँ अब। भनेपछि विवरण कहिले बुझाउने हो भन्दा 3 महिना भित्र बुझाउने हो, तर दुईवटा एक्सेप्सन छ। 3 महिनाको दुईवटा एक्सेप्सन छ। एउटा म्याथ थप्न पाइन्छ, अर्को म्याथ भन्दा अगाडि नै के गर्छ आईआरडी ले इन्कम रिटर्न माग्न सक्छ। भनेपछि एक्सटेन्सन अफ टाइम लिमिटमा जाउँ अब। इन्कम रिटर्नमा एक्सटेन्सन अफ टाइम लिमिट। The person shall make a return request. A person may make a return request. May make a return request. Person may make a return request with IRD. With IRD for the purpose of extension. For the purpose of
एकछिन है सबै कलर किन ब्ल्याक आइरहेको छ अहिलेसम्म बुझाएको छैन कि मलाई यो नो कलर वाला अप्सनै दिइरहेको छैन मलाई ठिकै छ यसले फरक स्विच परेन ब्याकग्राउन्ड गर्छु देखि हजुर हजुर स्विच ब्याकग्राउन्ड स्विच ब्याक भने भनेर छ त्यहाँ हेर्छु कहाँनिर ए ओके स्विच ब्याकग्राउन्ड भनेर छ हजुरको टप लेफ्ट थ्याङ्क यू डन भयो हैन त ल ओके ल अब सेतो आयो a person may make a return request with IID for the purpose of extension of due date of filing income return request दिन सक्छ income return such request must be filed within the due date of filing income return कहिले भन्दा within the due date of filing return त्यसपछि सेकेन्डमा के हो भन्दा where reasonable cause is shown and where reasonable cause is shown and if IRD thinks it appropriate दुईटा छ है if IRD thinks it appropriate it can extend the due date it can extend the due date whether or not it extends the due date or return notice must be served to the applicant यो चाहिँ दायित्व हो return notice must be served to the applicant. Finally, IRD may grant single or multiple extension. IRD may grant single or यो त हामी सबैलाई थाहा छ multiple extensions. But the extensions multiple गरे पनि single नै गरे पनि shall not in total exceed 3 months from the date the return was originally to be filed. भनेपछि विवरण बुझाउने म्याथ 3 महिना हो from the date of completion of income year तर 3 महिनासम्मको म्याथ थप्न पाइन्छ भन्ने कुरा यसले देखायो दफा 96.5 को कुरा हामीले एसेसमेन्टमा पढिसकेका छौं जेओपाडी एसेसमेन्टका कन्डिसन्सहरु यदि कुनै छन् भने त्यस्तो अवस्थामा आईआरडी ले पहिला नै पनि के गर्न सक्छ भन्दा इन्कम रिटर्न डिमान्ड गर्न सक्छ This is all about income return. यसमा अब अर्को आउँछ revised income return. यो अर्को प्रोभिजन हो revised income return. Section 96 subsection 5 just in subsection 6 income return लाई पनि रिभिजन गर्न पाइन्छ. Number 1 income return may be revised. कन्डिसन केही पनि छैन चाहेपछि रिभाइज गर्न पाइन्छ तर कन्डिसन के हो भन्दा the person filing income return may revise the return once filed if and only if the original return was filed within the due date of filing such return.
within the due date of filing such return. Number 1, the revision must be completed within 30 days of filing of income return. Must be completed within 30 days of filing of the original return. The process is as prescribed by IRD. The process is as prescribed by IRD. Procedural law बनाउने अधिकार छ IRD ले दिएको छ भनेपछि this is all about income return. के छ income return मा तपाईहरुले सोध्नु पर्ने क्वेशन्स छ भने सोध्नु होला. छैन केही? उर्मिला केही क्वेशन छ? सर त्यो एस्टिमेटेड ट्याक्स रिटर्नको केस छ नि हजुर त्यो पुस इनसम बुझाएन हामीले एकचोटि गएर असारमा बुझायौँ भने जुन त्यो 5,000 रुपैयाँ लाग्छ नि पर रिटर्न भनेछ हजुर त्यो हाम्रो कति अमाउन्ट हुन्छ असारमा बुझायो 5,000 हुन्छ. असारमा बुझायो भने हैन तपाईले जहिले सुके बुझाउनुस् पुसमा बुझाउनु भएन भने या त 5,000 रुपैयाँ पर रिटर्न भन्ने शब्दको खासै औचित्य छैन. 5,000 रुपैयाँ वा 0.01% अफ एसेसेबल इन्कम सकियो. एक पटक मात्रै लाग्ने हो. एउटा विवरण बुझाए पुग्छ. रिभिजन इज नट म्यान्डेटरी नि त. तीनटा विवरण बुझाउनु पर्दैन के त्यही भएर है त. हुन्छ सर. सर एउटा क्वेशन छ है मेरो. यो जुन रिवाइज इन्कम रिटर्नमा छ नि सर जस्तो हजुरले विदिन ड्यू डेट बुझायो भने भन्नुभयो नि रिवाइज गर्न मिल्छ भनेको. हो त्यो भनेको जस्तो म्याक्सिमम त हाम्रो 6 महिनासम्म हामीले गर्न मिल्छ नि त हैन. 6 महिनासम्म बुझाउन मिल्ने भयो नि त. त्यो ड्यू डेट भनेको त्यही हो. ड्यू डेट भनेको चाहिँ 6 महिना भयो के. जस्तो अब मैले म्याथ थपेको छु भने म्याथ थपेपछिको टाइम भित्र बुझाएँ भने पनि ड्यू डेट भयो. म्याथ थपेको छैन भने औसतमा शान्त भयो हैन. र त्यो भित्र विवरण बुझाए भने चाहिँ रिवाइज गर्न पाइयो. तर मैले मागमा गएर विवरण बुझाएर 1 महिना भित्र रिभिजन गर्छु भन्न चाहिँ पाइन. ए ओके हुन्छ सर. त्यो भनेको है त. हस् लास अरु के छ? अरु छैन भने दफा 116, 117, 118, 119 दफा 117 यो मोररलेस हामीले कभर गरेका छौं है. यो दफा 117, 118, 119 हामीले कभर गरेका छौं. यो भन्दा अगाडि नै अब स्पेसिफिकली पढाउने डिमान्ड आएको भएर मैले स्पेसिफिकली यसमा लागेको हो. नभए मोररलेस हामीले पढिसकेकै कुरा हो. दफा 117 चाहिँ फिज विवरण नबुझाएमा वा कागजात नराखेमा लाग्ने शुल्क हो. नम्बर 1 हामीले अघि फेलर सेक्सन 117 है 17 को सबसेक्सन 1 हामी कुरा गर्दै छौं. फेलर टु फाइल एस्टिमेटेड ट्याक्स रिटर्न अघि हामीले कुरा गरिसक्यौं. एस्टिमेटेड ट्याक्स रिटर्न हामीले कुरा गरिसक्यौं. अब अर्को चाहिँ कस्तो हो भन्दा यो क मा थियो. ख मा के छ भन्दा फेलर टु फाइल एडभान्स ट्याक्स कलेक्सन रिटर्न है. एडभान्स ट्याक्स कलेक्सन रिटर्न जस्तो एजेन्टले एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने भन्ने जुन हाम्रो सेक्सन 95 क मा छ त्यसको विवरण बुझाउन छुट्यो भने फी इक्वल्स टु 1.5% अफ यहाँ चाहिँ पर एनम आउँछ. 1.5% पर एनम यसमा चाहिँ पर एनम आउँछ. पर एनम अफ अग्रिम कर असुल गर्नुपर्ने रकम
पार्ट अफ मन्थ इक्वल्स टु 1 मन्थ इक्वल्स टु 1 मन्थ। यो केसमा अग्रिम कर असुल गर्नुपर्ने रकमको 1% पर एनमको दरले शुल्क लाग्छ यदि कसैले एडभान्स ट्याक्स कलेक्सन विवरण बुझाएन भने। गमा इन्कम रिटर्न फाइल गरेन भने इन्कम रिटर्न नट फाइल्ड विदिन ड्यु डेट कहिलेदेखि कहिलेसम्म मैले भन्नुपर्छ यसमा कहिलेदेखि कहिलेसम्म भन्दा ड्यु डेट सकिएको मितिदेखि कहिलेसम्म नबुझाइन्जेलसम्म है। इन्कम रिटर्न नट फाइल्ड विदिन ड्यु डेट भयो भने के हुन्छ भन्दा फी लाग्छ। यसमा दुईवटा कुरा छ। एउटा हामीसँग प्रिजम्पटिभ ट्याक्स पेयर छ प्रिजम्पटिभ ट्याक्स पेयरले फी कति तिर्छ भन्दा प्रिजम्पटिभ ट्याक्स पेयर हो भने इक्वल्स टु ₹100 पर मन्थ। अदर देन प्रिजम्पटिभ ट्याक्स पेयर हो भने इक्वल्स टु हायर अफ ₹100 पर month or 0.1% per annum of turnover भनेको मतलब inclusions under section 7 plus inclusions under section 8 plus without deduction है यो भनेको inclusions under section 9 र यसमा के हुन्छ भन्दा on the basis of days due यसमा चाहिँ month or part of month हैन days due को बेसिसमा हुन्छ। यसको क्याल्कुलेसन चाहिँ on the basis of days due हुन्छ। के छ यसमा क्वेशन नबुझ्ने? फर एक्जाम्पल टर्नओभर 10 करोड छ 10 करोड भयो हैन टर्नओभर 10 करोड छ 2076-77 को इन्कम रिटर्न 2077 माघ 25 गते बुझायो रिटर्न फाइल्ड अन माघ 25 गते extension was taken until push until pause 77 माघ 25 ठीक छ। असोजमा कार्तिकमा 30 को महिना मंसिर 30 को पुष 29 को महिना छ भन्ने मानौ यो कार्तिक यो मंसिर यो पुष 29 को छ भन्ने मानौ। अब कति फिज लाग्यो त यो मान्छेलाई भन्दा ₹100 पर मन्थ नम्बर ए ₹100 पर मन्थ को दरले इक्वल्स टु ₹400। नम्बर 2 0.1% पर एनम अफ टर्नओभर कति छ 10 करोड मल्टिप्लाइड बाई कति दिन 30 30 60 29 89 plus 25 114 days divided by 365 days equals to कति आयो whichever is higher। यति बराबरको अमाउन्ट चाहिँ उसले बुझाउनु पर्यो। अर्थात् रिटर्न एक्सटेन्सन रिटर्न बुझाउने ड्यु डेट एक्सटेन्ड गरे पनि ड्यु डेट भित्र बुझाएन भने कार्तिक 1 गतेदेखि लाग्छ है फिज चाहिँ। टर्नओभर भनेको चाहिँ के हो भन्दा दफा 7 अनुसारको इन्क्लुजन दफा 8 अनुसारको इन्क्लुजन र दफा 9 अनुसारको इन्क्लुजन हो अर्थात् विदाउट डिडक्सन अफ एनी एक्सपेन्सेस हो। यदि पछि हामीले तेस्रो पोइन्ट पनि सकायौं दफा 117 को। अब हामी दफा 117 को चौथो पोइन्टमा जाउँ टीडीएस को विवरण बुझाएन भने के हुन्छ हो 117 को दफा 3 फेलर टु फाइल टीडीएस रिटर्न हामीले यो दफा 90 पढ्ने बेलामा नै यसमा एकदम व्यापक डिस्कसन गराएको छौं। गर्नलाई चाहिँ मैले फेरि रिभिजन गर्दै 2.5% पर एनम of TDS amount part of month equals to 1 month कहिलेदेखि कहिलेसम्म भन्दा from the due date of filing such return until
the date when the return is filed. And finally, दफा 117 को दफा 2 कागजात नराखेमा भनेपछि failure to maintain documents, prescribed documents हरू राख्न फेल भयो भने वा 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजहरू राखिएन भने fee is higher of number 1 rupees 1000 or number 2 0.1% of turnover. अघि 0.1% per annum of turnover थियो भने अब चाहिँ 0.1% of turnover यो बराबरको अमाउन्ट चाहिँ बुझाउनु पर्छ। यो 5 वटा these are 5 fees applicable as per section 117. मलाई लाग्छ 118 को हामीहरुले एकदम डिटेलमा एक्सप्लेनेसन गरेर हिसाब पनि गरिसकेका छौं। यो भन्दा अगाडि नै तपाईहरुले त्यो भिडियो तपाईहरुसँग भिडियोको लिंक अझै पनि छ, तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामी लागौं अब सेक्सन 119 मा। सेक्सन 119 कर तिरेन भने interest if tax is not paid within the due date. Within the due date. Interest is applicable if tax is not paid during the within the due date. कति भन्दा चाहिँ साधारण ब्याज दर भन्छ। यो साधारण ब्याज दर चाहिँ 15% per annum हो, except for 2064-65, 2065-66, 2066-67 and 2067-68 until 2000 until 2067 मंगसिर 7 यो चाहिँ 15% per annum हो। यो 4 वर्षमा चाहिँ 10% per annum थियो, 10% per annum थियो। यो 4 वर्षलाई चाहिँ 10% per annum थियो। 15% per annum part of month equals to 1 month भनेपछि यदि कसैले कर तिरेन भने ब्याज कति लाग्छ भन्दा इक्वल पार्ट अफ मन्थलाई पनि 1 मन्थ मानेर 15% per annum को दरले ब्याज लाग्छ र नतिरिन्जेलसम्म ब्याज लागिरहन्छ। अब कर भनेको के हो हामीहरुले पहिले पनि एक्सप्लेन गरिसक्यौं। इन्कम ट्याक्स एक्ट अनुसार तिर्नु बुझाउनु पर्ने रकमहरु जति पनि छन् सबै कर हुन्। फर एक्जाम्पल ट्याक्स पेएबल, सेल्फ एसेस ट्याक्स, एमेन्डेड एसेसमेन्टबाट आएको ट्याक्स, जियोबाडी एसेसमेन्टबाट आउने ट्याक्स, इन्स्टलमेन्टमा तिर्नु पर्ने ट्याक्स, टीडीएस, एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने अमाउन्ट, त्यसपछि 104, 105, 106, 107, 108 अन्तर्गत थर्ड पार्टी ट्याक्स लायबिलिटी अन्तर्गतका ट्याक्सहरु सबै नै ट्याक्स हुन्। भनेपछि त्यो अमाउन्ट तिरेन भने पनि के हुन्छ भन्दा ड्यू डेटमा तिरेन भने हामीले ड्यू डेट पनि पहिला डिस्कसन गरिसक्यौं जस्तो लाग्छ मलाई। यदि हामीले ड्यू डेटमा ती ट्याक्सहरु तिरेन भने अब ट्याक्स तिर्नुपर्छ, मतलब ब्याज तिर्नुपर्छ। के छ यसमा क्वेशन? 120 को क्वेशन पनि सोध्छ कहिलेकाहीँ आइकनले। यो आइकन अलि फटाफटा नै छ, त्यही भएर म 120 मा जान्छु। सेक्सन 120 मा चाहिँ के छ भन्दा फल्सिफाइड रिटर्न फाइल गर्यो भने, फल्सिफाइड रिटर्न फाइल गर्यो भने के हुन्छ? फल्सिफाइड रिटर्न फीज फर फल्सिफाइड रिटर्न, भ्रम झुट्टा वा भ्रमपूर्ण विवरण दाखिला गर्नेलाई लाग्ने शुल्क। 1 पहिलो केस चाहिँ के हो भन्दा ड्यू टु एरर विदाउट इन्टेन्सन, without intention to defraud. Defraud. फ्रड गर्ने इन्टेन्सन छैन, त्यो रिजनले गर्दा त्यो एररको कारणले गर्दा चाहिँ फल्स वा फल्सिफाइड रिटर्न पेश गरेको हो भने फीज इक्वल्स टु 50% अफ अन्डर रिकभर्ड ट्याक्स अमाउन्ट। इन्टेन्सनल एरर हो भने, इन्टेन्सनल एरर हो भने वा यसलाई हामीले फ्रड नै भन्छौं। इन्टेन्सनल एरर हो भने फ्रड भन्छौं। यो केसमा फी भनेको चाहिँ 100% अफ अन्डर रिकभर्ड ट्याक्स अमाउन्ट भनेपछि तपाईहरुले के बुझ्नु पर्यो भन्दा दफा 120 भनेको चाहिँ ट्याक्स अडिटरले लगाउने दफा होइन है,
मतलब नर्मल हामी जस्ताले लगाउने दफा होइन, इट इज एप्लिकेबल बाई ट्याक्स अथोरिटी, इट इज मेड इफेक्टिभ बाई ट्याक्स अथोरिटी। ट्याक्स अथोरिटीले इफेक्टिभ गर्ने हो र एमेन्डेड एसेसमेन्ट जियो पार्टी एसेसमेन्ट गर्ने बेलामा चाहिँ जति एडिसनल एसेसमेन्ट गर्छ त्यो एडिसनल एसेसमेन्टमा उसँग दुईटा अप्सन भयो, या त 50% जति एडिसनल ट्याक्स आउँछ त्यसको 50% थप्ने, वा चाहिँ 100% के गर्ने थप्ने। अनइन्टेन्सनल भन्ने 100% थप्ने, इन्टेन्सनल भन्ने 50% थप्ने। मैले पढाउन छुटेको रेकर्ड भइरहेछ नि हैन, मैले पढाउन छुटेको 3वटा कुरा। अब ट्याक्सेसन अफ इन्भेस्टमेन्ट इन्सुरेन्स र जनरल इन्सुरेन्स र डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट। आज म एकदमै धेरै पढाउनेवाला छैन, 1 घन्टा 1.5 घन्टा जति भयो, यति मैले पढाइसकेँ। भोलि हामी फेरि 1 बजे नै भेट हुन्छ। तपाईँहरूको लिङ्क नै पनि 7 दिनको लागि आएको छ, हेर्नु होला। 1 दिन जस्तो मेरो यहाँ काम छ, त्यो काम भयो भने त्यो 1 दिन चाहिँ हामी क्यान्सल गर्छौँ, नभए 1 बजेदेखि 3, 4, 5 बजेसम्म नै हामी क्लास गर्छौँ अबदेखि चाहिँ, प्रोभाइडेड द्याट इन्टरनेटले धोका दिएन भने। त्यसपछि एकछिन है, फेरि यो फोन आइहाल्यो। मैले अब पढ्न बाँकी कुराहरू भनेको चाहिँ भोलि हामी के 2टा कुरा सकाउँछौँ हामी, त्यसपछि डिटिए तिर लाग्छौँ। यो हप्ता हामी डिटिए सकाउँछौँ जसरी पनि। अब हामी भोलि चाहिँ जनरल इन्सुरेन्स बिजनेसको ट्याक्स कम्प्युटेसन, जनरल इन्सुरेन्स बिजनेसको ट्याक्स कम्प्युटेसन, बिजनेस र इन्भेस्टमेन्ट इन्सुरेन्सको ट्याक्स कम्प्युटेसनको बारेमा डिस्कसन गर्छौँ। आई अज्युम तपाईँहरूलाई जनरल इन्सुरेन्स बिजनेसको अकाउन्टिङको एस्पेक्ट थाहा छ र इन्भेस्टमेन्ट इन्सुरेन्स बिजनेसको अकाउन्टिङको एस्पेक्ट थाहा छ भन्ने चाहिँ म प्रिज्युम गर्छु र त्यसको आधारमा हामी डिस्कसन गर्छौँ। र भोलि उस्तै परे एउटा फाइनेन्सियल स्टेटमेन्ट लिएर डिस्कसन गर्न पनि सक्छौँ, बिकज डाउनलोड गरेर यहाँ राखेर क्यालकुलेसन देखाउन पनि त्यति धेरै गाह्रो चाहिँ हुँदैन। आई विल ट्राई द्याट भोलि जनरल इन्सुरेन्स बिजनेस र इन्भेस्टमेन्ट इन्सुरेन्स बिजनेसको। र हामी त्यति भइसकेपछि मोर अरलेस यो 2टाको बारेमा चाहिँ कम्प्लिट जानकार बन्छौँ भन्ने मानौँ। यदि तपाईँहरूसँग कुनै प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ, नभए आजलाई बिदा भइदिउँ र भोलि भेटौँला। भोलि अलिक धेरै टाइम नै हामी डिस्कसन गर्छौँ, किनकि मेरो 13% चार्ज बाँकी रहेछ क्या। यो सेयर गरेको स्क्रिनमा यसलाई म फुल चार्ज गरेर राख्छु। केही छ क्वेसन? Thank you everyone. Thank you. भोलि भेटौँला है त 1 बजे ठ्याक्कै। क्वेसन छैन जस्तो छ। I am ending the call. भोलि 1 बजे। Thank you everyone.